टाउकोमा कफन बाँधेर मुक्ति या मृत्युको शपथ खाएर रणभूमिमा उत्रिँदै वीरतापूर्ण इतिहास कायम गर्दै आफ्नो जनमुक्ति सेनाको गौरवमय इतिहास कोरेर ती वर्ग बैरीहरूलाई ध्वस्त बनाउनको लागि र आफ्नो वर्गको सारा मुक्तिको लागि प्रतिबद्ध सम्पूर्ण जनमुक्ति सेनाका कमान्डर कमिसार कामरेडहरू तथा सहयोगका पिडिएम सिसिएम कामरेडहरूप्रति तपाईँ चाहन्छु क्रान्तिकारी जो इतिहासमा फेरि साँच्चीकै नयाँ मान्छे साबित हौ, हाम्रो क्रान्तिलाई त्यो उचाइमा उठाउँ र साँच्चीकै क्रान्तिको ढोका खोलौँ र एउटा अध्यक्षको भनाइमा जो दिग्विजय हो त्यो दिग्विजयको ढोका खोलौँ, त्यो प्रतिबद्धता सहित हामीले त्यो टार्गेटका फिक्सहरू गरेका छौँ। जो ऊ छ, यो भाग खाली गरिएको छ। किन खाली गरिएको छ त भन्दाखेरि यहाँबाट दुश्मन भाग छ भने भागोस्, हामी यहाँ एम्बुस गरेर यहाँ ऊ गर्नको लागि गोड्नको लागि उसलाई निकास गर, उसलाई निकास दिने एक ठाउँमा निकास दिनको लागि कुनै पनि भाग्न चाहिँ हामीले यता पनि दिन सक्थ्यौँ, त्यसको निकास उता पनि दिन सक्थ्यौँ, किन दिएनौँ यता र उता? यता पनि दिन सक्थ्यौँ, यहीँ किन दियौँ त भन्दाखेरि यो यता किन दिन सकिनँ भन्दा यो हाम्रो निमित्त महत्त्वपूर्ण भूगोल छ, यो भूगोल हामीले छोड्नु हुँदैन। यताबाट छोड्ने निकास दिने भने उसले यहाँबाट यता निस्केर यहाँ गाउँमा सबै ठाउँबाट जति प्रतिरोध गर्न सक्छ, हामीले फसाउन सक्छ। त्यस कारण यो भूगोल हामी ट्याक्टिकल भूगोल हाम्रो निम्ति महत्त्वपूर्ण छ, यो भूगोल छोड्नु हुँदैन। त्यस्तै किसिमले यो भूगोल पनि हामीले छोड्नु हुँदैन। उता किन दिएनौँ त भन्दा त्यो माथि उचो हुँदै जान्छ, उतापट्टि भूगोल त्यो माथिल्लो भूगोल दिनु हुँदैन। यो माथिल्लो भूगोल अत्यन्त महत्त्वपूर्ण भूगोल हो, त्यो भूगोल हामी छोड्नु हुँदैन, त्यो एकदम महत्त्वपूर्ण भूगोल हो। अनि त्यसपछि यतापट्टिको भूगोल किन उगरेनौँ त भन्दाखेरि यतापट्टिको भूगोल चाहिँ बढी चाहिँ ऊ भएको हुनाले भन्नुहोस् न हाम्रो पहलकदीमा आउन सक्ने भूगोल भएको हुनाले र दुश्मनले यतापट्टिको धेरै भन्नुहोस् भूगोलहरू आफ्नो अनुकूलतामा बनाउन नसक्ने भएको हुनाले हामीले यो भूगोल हामीले यतापट्टिको भूगोल यो जो गहिरो छ, खोल्सी छ, जङ्गल छ र यो भूगोलमा उसले पर्याप्त मात्रामा कानेदारहरू उहरे आफ्नो फोर्टिफिकेसन पनि बनाएको छ, अर्को केही निकासभित्रबाट फ्ल्याङ्क ट्रेन स्ट्रेन्स बनाए पनि त्यता बनाउनु छ, त्यतातिर पनि सक्छ। र त्यस कारण यो भूगोलमा त हामीले छोडिन जरुरी हो। एउटा त्यहाँबाट भागेर सिधै पारे खलङ्गा उसको सपोर्टमा जानुको लागि भाग्ने जता सपोर्ट छ त्यतै भाग्नु पऱ्यो। हामीले जसरी लागु गर्न सुरु गऱ्यौँ, पहिलो चरणमा हामी शारीरिक रूपमा हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो सिप जे थियो हामीले थोरै सहायता पनि लियौँ। हाम्रो पठान गएर प्रवासमा गएर हामी पनि लिएर आउनुभयो र हामीले ती अभ्यासहरू हामीले गऱ्यौँ र शारीरिक रूपमा छापामार युद्धको एउटा विकास नयाँ उचाइमा उठाउने भन्ने एउटा नाराहरू थिए र त्यो नाराहरूको आधारमा अगाडि बढेका थिए। Thank you.
أيلة جاي لغبغ 12 جانا كو سانخيا كو بيراني لاي جاي، أمي بثاني تايير كار ديسانغو. كي أنا كول من ليار أمي كي خايت كار نام. لا تاي تا يي بوي تا. تبعرو واجني بورشين ولا. أمي لين كام وانا سويو. أمي واجمي
जसले यसको मतलब अवरोध खडा गर्न चाहन्छ त्यो चाहिँ अवश्य पनि खडा नै हुनेछ सत्यको जित अनिवार्य हुनेछ तपाईहरू पनि जे अहिले काम गरिराख्नु भएको छ तपाईहरू त्यो काम गरेको आधारमा हामीले दुश्मन देख्दैनौ ससम्मान हामीले चाहिँ राख्न सक्छौ त्यसकारणले गर्दा यो चाहिँ असत्यको पक्षमा जनताको विरुद्धमा मुक्तिको विरुद्धमा नलाग्नुस् हामी यही आग्रह गर्छौ हस् त केही भयो कन्ट्याक्ट गर्नुस् कब्जा भएको हतियार उठाउँदै जानुहोस् न लाग्दैछ तेस्रो मिसन भनेको यहाँ दुश्मन चाहिँ यहाँ बाह्रजना मात्रै रहेछ भित्र जिपी चाहिँ उसले लिउँदै नल्याएको रहेछ एलएमजी छवटा ल्याएर एलएसडब्ल्यूहरू 91 जनाको फोर्स आएछ र उनीहरू यता यता दुई तिनतिर गोष्ठी गाएर मतलब यता पनि रहेछ एउटा फोर्स एउटा यता रहेछ एउटा चाहिँ माथि गोष्ठी गाएर गोष्ठी यहाँ पनि भाग्यो यहाँको पनि भाग्यो त्यो बाटो हाम्रो अर्को खाली भयो यहाँबाट सबै कुदिरहेका छन् उनीहरू चाहिँ जोड कुदेर भागेका छन् चाहिँ यहाँ डिएसपीसँग पनि बातचित भइरहेको छ छलफल भइरहेको छ डिएसपी होपलेस छ है अब जोगाइदिनुहोस् जोगाइदिनुहोस् त्यति नमर्यालाई भन्दैछ अब यिनी बाँकी अब फाल्दैन हुसारले भाग्दै भुसारले भाग्दै गर्ने होइन भत्किएर बिस्तिसँग हुन्छ त्यसले त्यो भागेको टोप हेर्दै हुसारले भागेर कसै भागेर लडाइ हुन्छ त कसै घाइते हुनसक्छ सर्छ कतै सर्ट पर्दाखेरि तपाईँहरूले यिनी बन्दीहरूलाई है बन्दीको सुरक्षा गर्नु ठिक छ यिनी सेनाको बन्दी हो त्यहाँ एचक्युसँग घेर कस्नु उता पूर्वतिर डरा छ नि छिटै त्यतातिर आइएनटी गएको छ त्यो कति नम्बर सेट गएको छ त्यहाँ ल त्यसलाई त्यसलाई पुरा इन्क्वायरी गर्नुहोस् त तुरुन्तै कता घुमिराखेको छ है त टोटलमा कि हुन्छ हौ धेरै अहिले त्यहाँ हाल्यो भने कुरा हुन्छ लाग्छ लाइ गर्छ मर्छ नि भाइ मुला कसलाई बसिरहेको रात मो संघर्ष को आदि बेला